नमस्कार। कार्यक्रम स्रष्टा सर्जाको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा प्राविधिक मित्र हेमन्त सँगसँगै आवाजमा म जीवन उपानेको स्वागत छ। हरेक हप्ताको शुक्रबार राति बीबीसी नेपाली सेवा पछाडि प्रसारण हुने कार्यक्रम स्रष्टा सर्जामा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट कृतिहरू वाचन गर्दछौं। आजदेखि कार्यक्रममा हामी तपाईहरूलाई वरिष्ठ साहित्यकार राजन मुकारङको कृति दमिनी भिरको पहिलो श्रृंखला प्रस्तुत गर्दैछौं। 2031 साल फागुन 13 गते भोजपुरको दिल्पा नागी भन्ने ठाउँमा जन्मिनु भएका राजन मुकारङ सीमान्तकृत जाति, समुदाय, क्षेत्र र उत्पीडित वर्गको आवाजलाई नेपाली साहित्यको मूलधारमा स्थापित गर्ने स्रष्टा पनि हुनुहुन्छ। 2048 सालदेखि नै नेपाली साहित्य क्षेत्रमा अग्रसर रहनुभएका मुकारङका हालसम्म 7 वटा पुस्तकहरू प्रकाशित भइसकेका छन्। मुकारङका पुस्तकहरूमा विशेषतः साहित्यको ढाँचागत संरचनालाई भन्दा पनि पृथक पहिचानलाई बढी जोड दिएको पाइन्छ। मुकारङले लेख्नु भएको 7औं पुस्तक दमिनी भिर नामक कृति 2069 सालको मदन पुरस्कार प्राप्त कृति पनि हो। 2069 साल पुष महिनामा प्रथम संस्करणको रूपमा आएको दमिनी भिरलाई फिनिक्स बुक्स नेपालले प्रकाशन गरेको हो। आउनुहोस् कार्यक्रमको शुभारम्भमा यो सांगीतिक आवाज सुनौं। सांगीतिक आवाज पछाडि दमिनी भिरको पहिलो श्रृंखला वाचन गर्नेछौं। आमाले घाँस काट्दै गर्दा आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा आमाले घाँस काट्दै गर्दा ढिँडो र आटो खाँदै ताते ताते गर्दै बढे बिहान बेलुका दाउरा बेची बेची पढे चाडबाड नै कुर्नु पर्थ्यो मिठो मसिनो खाना राम्रो लुगा हुन्न थियो मेला घुम्न जान एक थरी चप्पलमा अर्को तुना हाली गोठालो जान्थे वनमा खल्ती मनुन हाली। 4 वर्ष अघिसम्म हिउँद लाग्यो कि ढाकट टेकुवा निस्कन्दै घर घरबाट गाउँको पसलमा छोइसक्नु होइन। पैसाको उस्तै अभाव। बर्खाभरिलाई चाहिने सामान किन्न पुग्नु पर्थ्यो धनकुटा हिले। अँधेरी त घाट तरेर जानुपर्ने। अझ अघिसम्म त बिखुवाको 22 झगार तर्दै अक्करको भिर खपेर चतरासम्म पुग्नै पर्थ्यो। पछि सुरु भएको हो अँधेरी घाटको बाटो। कतिले चाहिँ सिल्मीको बाटो भएर रसुवा घाट तर्दै बेल्टासम्मको भरिया यात्रा पूरा गर्थे। सुन्तला, अलैँची, चिराइतोको भारी बोकेर गाउँबाट लस्कर लाग्थ्यो ढाक्रीहरूको। पुरै 10 दिन बित्थ्यो फर्केर आइपुग्दा एक सरो लुगा फाटो समेत आइपुग्थ्यो। केही दिनलाई खुसी थप्थ्यो गाउँमा। ठीक 8 वर्ष अघि अर्थात् विषम 2054 साल छिमेकी गाउँको संस्कृत विद्यालयमा बम पड्क्यो। त्यही महिना यता गाउँको नेपाल बैंकको उपशाखा उठ्यो।
अर्को महिना प्रदान गरे चेतनले अन्तिम पल्ट गाउँ छाड्यो। भोलिपल्ट मात्र थाहा पाए लच्छीले सानीले भनेकी हो। 2 वर्षपछि गाउँको पुलिस थाना पनि सदरमुकामतिरै गयो। त्यसपछि टेलिफोन बुथको पालो आयो। रेडक्रसले राखेको थियो आफ्नै भवनमा, त्यो पनि उतै सर्यो। त्यसपछि गाउँका ठूला बडा भनाउँदाहरू शहरतिरै रोकिए, अर्थात् आउन छाडे गाउँ। यसै महेरीमा गाविस अध्यक्ष नन्दकुमार पनि सपरिवार सदरमुकामतिरै बस्न थाले। तिनको जग्गा कमाउन थाले गोतामे कान्छोले। अनि रित्तो पुलिस थाना बमले धुलाम्बे भयो। तब सेनाको गस्ती आयो। केरकार गरियो। देवगण र हरियाङ शिकार मात्रै खेलिरहन्थे। तिनको भरुवा बन्दुक पनि लग्यो राज्यले। सानी र मेघमान भर्खर पार्टीमा लाग्दै थिए, ती पक्राउ परे। अर्को वर्ष राम माइलाको घरमा माङ्सिरे थियो। साँझ पर्दै थियो। टोलभरिका मान्छेहरू भेला भएका थिए। भर्खर भोज चल्दै थियो। सबैलाई रक्सीले राम्रै भेटेको थियो। पार्टीको टोली आइपुग्यो। एकैछिन कुरा गर्ने भनेर नवीन र निशामलाई लग्यो। फर्काइदिएन टोलीले। रुवाबासी हाहाकार नहुने कुरै भयो। तर आफैले मात्र सुन्नुपर्नेले सुनिदिएनन्। सुन्ने जस्तो मात्र भयो गाउँ। 4 दिनपछि अर्को टोली आयो। एउटा अलि फुर्तिलो ज्यानको थियो। उही होला टोली नेता। सबैले सामनेमा भन्यो, चिन्ता नगर्नुहोस्, उहाँहरू हामीसँग हुनुहुन्छ। तपाईँ हाम्रै मुक्तिको लागि लड्दै हुनुहुन्छ। के हो मुक्ति? कसैले बुझेनन्, सोधेनन् पनि। त्यसपछि पुनः डोटलले माउ भैँसी बेचे। खोर्गा बाख्राहरू सके। हल्कहरू भनेनन्। गोठै रित्याए। नपुगेर 8 पाती बिउ जाने खेत पनि बिरमानलाई पास गरिदिए। आइएको रिजल्ट पर्खेर बस्दै थियो निरज खतिवडा। कोखो एउटै छोरो, बनाइदिए पासपोर्ट, पठाए सहर काठमाडौँ। उतैबाट गयो थियो साउदी अरब। गोतामी कान्छोको छोरो प्रहलादले पनि गाउँ बस्न रुचाएन। लागेको हो निरजकै पछि स्वास्थ्य ठिक भएन अरे। काठमाडौँतिरै पढ्न थाल्यो। लहरै चल्यो। रात माटे जेठाको छोरा हिराधन पनि गयो दुबई। बुहारी शिला पनि सदरमुकामतिर पसी नानीलाई बोर्डिङ पढाउने भन्दै। किन्ने काकाको घर पनि बाँकी रहेन। उनका दुवै छोराहरू लागे मलेसिया। चामे दर्जीका छोराहरू छुट्टी भिन्न भइसकेका थिए। ती पनि आफ्ना स्वास्नीहरूलाई छोराछोरी जिम्मा लाएर हानिए कतार। बिरमान राईको जेठो छोरो इन्डियाको लाउरे थियो। त्यसले पनि छुट्टीमा गाउँ आउन छाड्यो। सपरिवार मधेसतिरै बस्न थाल्यो। माइलो नेहाङ पुग्यो बहराइन। अलि सक्ने जस्ता भनेका धौले कान्छो सोम कुमार र देवगण हुन् गाउँमा। भिनैले 30 नागेका छन्। दुःख र कामले जितेर होला उमेर खाएका देखिन्छन्। खलपत्रै परिसकेका 20-22 लक्का जवान भनेका दिथेन र दिपाङ हुन्। 3 पल्ट भयो ब्रिटिस सेनामा भिरेका। पार लाउन सकेका छैनन्। बरालिने बानी भइसकेको छ। सिनको भाँच्दैनन्। खाली हेभिङ सेटअप मात्रै गरी बस्छन्। खुवाई खोक्दै बाँझो जोत्छन् बुढापाउहरू। धमिला आँखाका आमाहरू प्राय हुन्छन् काम धन्दा थान्ने। सक्नेले अलैँची लगाएर सिम खेतमा बारीमा रोपे अम्लिसो। सक्ने जति मात्र खन्जोत गरे, नसक्ने बाँझै छाडिदिए। सिरो उम्रियो, जरा फैलायो सिरोले र जर्जर हुँदैछ खेतबारी। मानौ गाउँ परम्परा हो। परम्परा थाने बुढापाकाहरू मात्र हुन्। यस्तै भयो गाउँ शून्य जस्तो। कोही बेला काँधमा बन्दुक भिरेर आइपुग्छन् युवाहरू, हुँदै बाँधेर। उल्लै आउने सलह जस्तै मिठो भाषामा आमा बुबा भन्छन्। विदेश गएका छोराहरूको झल्को ल्याइदिन्छन्। मन चरपिए दुख्छ। कोही सेन्ट्री बस्छन्, कोही खाना बनाउँछन्। कति दिनदेखिको भोक तिर्खै होलान् बिचराहरू। जे पनि रुचाउँछन्, जस्तो पनि खान्छन् पेटभरि। कोही बेला भने साह्रै नमिठो लाग्छ। खाँदा खाँदैको गाँस पनि छोडेर दौडन्छन्। दुश्मन आयो भन्छन्। परपर बन्दुक बजेको सुनिन्छ। त्यसपछि कता जान्छन्, के हुन्छन्, महिनौसम्म आउँदैनन्। कति त कहिल्यै आएनन् फर्केर। पिर लागिरहन्छ। यस्तै छ गाउँको रीत। 4 वर्ष भयो ढाका टेकुवा निस्कन छाड्यो घरबाट। खच्चरले बोक्छ नुनको भारी। हकुवा गनाउने चामल ल्याउँछ मधेसको। चिनी मरमसला साबुन लत्ता कपडालाई भरपोटले खान्छ धेरै। छोइसक्नु छैन भाउ। मन सानो गर्नुपर्छ। लोकलाज गाल्न फारो गर्नुपर्छ। विदेशका छोराहरू बेखबर छन् गाउँबाट। गाउँलाई छन् अत्तो नपत्तो उताको। बतासी डाँडादेखि उँधो हेर्दा कराले फाँट देखिन्छ। फाँटैमा छ पराले छानाको 5 घर दमाई बस्ती, अर्थात् दमाई टोल। दमाई टोललाई करालो पार्दै अझ उँधो सर्छ गाउँ। तल वाचिङले खोलासम्म खोला पारी छ खावा। उत्तर फर्केको गाउँ भन्ज्याङ डाँडोबाट भिरालो पर्दै वाचिङले भेट्न झारेको होला। परपूर्वतिर खुलेको दिन निकै पर च्यादरका छानाहरू चमचम चम्किन्छन्।
सदरमुकामका हुने खाने घरहरू हुन् तिनी। अझै पर हेर्दा बसन्तपुर डाँडाको मोटर बाटो आइपुग्छ आँखामा। अझ पर देख्दा गजथम उभिन्छ कञ्चनजङ्घा हिमाल। झलझल झल्काएर सितामे हिउँ चुचुरो भन्दा माथि उड्दै गरेका हुन्छन् थुम्ले बादलहरू। सेतो गुलाब जस्ता मन तानी लान्छ त्यतै। नजिकै हेरी ल्याउँदा अगाडि नै हुन्छ भैरे डाँडो, रोकफट विहीन खुरखुरे मात्रै। त्यसैको फेदमा छ एक तले घर, खरको छानो ओढेर टेक्रिक्क उभिएको। घरमुनि छन् एक हलो मेलो जाने पाखो बारी। यति सेरीखोरी धौले कान्छोको हो। धौलो कान्छोको पाखो बारी मुनि सानो वन छ। वनमुनि छ बस्नेत गाउँ, अर्थात् 17 घर बस्नेतहरूको टोल। यी सबै उनी काजी काली बहादुर बस्नेतका सन्तानहरू हुन्। दमाई टोलको सिरान घर लच्छी सुन्दासको हो। घरकै पछाडिपट्टि जोडेर बनाइएको छ सुँगुरो खोर। आँगनदेखि केही पर छ चित्रोले छाएको गाई गोठ। त्यहाँदेखि तेस्रो भएर जाँदा ओली पर भेटिन्छ ठाडो खोल्सो। माथि तिर्सुले वनदेखि बगी छरेको। हिउँदमा तिरतिर आउँछ मात्र, बर्खामा चाहिँ बोइस फर्की आउँछ यसको। भेल बग्छ उर्लन्दो घरे गर्जिँदै फाल हाल्छ उँधो उही वालचिम्लेलाई भेट्न। खोल्सो थरेर त्यस्तै लाग्दा भेटिन्छ हिटी धारो। धारोदेखि केही पर छ फिटिलो जग्गा। जग्गा पर्खमान राईले फाँडेका हुन्। उनीको छोरा देउमान राईको नाउँमा छ अहिले। सिरानको गरामा छ देउमान राईको घर। 3वटा तलाहरू छन् टाइलको छानो छाइएको। एउटा मलतान छ 2 तले खरको छानोको। हिटी घरे पनि भनिन्छ देउमानलाई। हिटी घरदेखि उता 2 ठुल्ठुला टारहरू छन्। टारहरू सकिएपछि खोल्सो आउँछ। खोल्सापारी पुरै राई गाउँ हो। हिटी घरदेखि 7 कान्लाउ हो। 7 भन्छ ठुल्ठुला रुखहरू छन्। टाउसो, कटुस, दाँते, ओखर, सानो पत्लो, खोटे सल्ला, धोपी सल्ला आदिका। यो वन देउमानको निजी वन हो। वनदेखि माथि छ गोतामे गाउँ। पहिलो 7 घर गोतामेहरू बस्थे। अहिले गोतामे कान्छा मात्रै बाँकी छन्। अरू बसाइ सरिसके। जयकुमार राई, देवगण मगर, सोमकुमार मगर र देपाहाङ राईले लिएका हुन् अरू गोतामेहरूको घर जग्गा। गोतामे गाउँदेखि अझ पश्चिममा छ अञ्चल डाँडो। पूर्व अञ्चल 30 समर बहादुर राईको झिङ्गटी घर छ। उनी त काठमाडौँतिरै बस्छन् उहिलेदेखि। उनीको पुर्खौली थलो। उनीको नाउँ सुवासले भनिन्छ अञ्चल डाँडा। अहिले रामे माइला बस्छन् अञ्चल घरमा। गोतामे गाउँ भन्दा माथि फाटिलो जग्गा छ। ठुल्ठुला गोराहरूको फाटैमा छ गाविस अध्यक्ष नन्दकुमार राईको 3 धुरे घर। तिनले छाएको खेल लाग्न थालेको छ टिनमा। रातेप बाटो देखिन्छ। प्रधानमन्त्री थिए नन्दकुमारका बाउ पञ्चायतकालमा। प्रधान घर भनिन्थ्यो पहिले। बहुदल आएपछि बिस्तारै 3 घरे भन्न थालियो नन्दकुमारलाई। नन्दकुमारका छिमेकी हुन् बिरमान राई। बिरमानको जेठो छोरो इन्डियाका लाउरे छन्। बिरमान राईको जोर घर टलक्क टलकन्छ गाउँमा। नयाँ टिनको छानो सहित भित्तोमा चुन टल्किएर उस्तै आँखा नै तिर्मेर आउँछ। बिरमानको घरदेखि 4 कान्लामाथि पर्छ पूर्ण टोटेलको घर। त्यहाँदेखि उँभो उही तिर्सुले सामुदायिक वन छ। पूर्वमा छ वनपाला, अर्थात् वनपाला सामुदायिक वन। घना जंगल। यति साग सिगमानलाई भनिन्छ माझखर्क। बतासे डाँडादेखि सिधै उँभो त हेरिसक्नु छैन। भिर्छ अजङ्गको जेठा राईको निजी वन। भनिन्थ्यो राईवन। 17 सालमा राजा महेन्द्रले पञ्चायत लागू गरे। त्यसपछि कहिल्यै कुन्नी राईवनलाई गरियो सरकारीकरण। भन्न थालियो वनपाला। 4 वर्ष अघि मात्र वनपालालाई समुदायमा हस्तान्तरण गरियो। भनिन्छ वनपाला सामुदायिक वन। वनपालाकै दक्षिण पश्चिममा पर्छ यो भिर। चट्टानी चट्टानले बनेको भिरमा देखिन्छन् सालिमोका पातका लहराहरू। हिउँदोमा सुकेका छोटा संग्रह परेका तर वर्षायाममा हरिया र लम्लामाइला देखिन्छन् सफ्रन नसकेका 2 च्याङ खस्रो। यही भिरमुनि बस्ने मान्छेहरू जस्तै जहिले अनन्त दुखहरूले खाइ मारेका जस्ता। चैत वैशाखभरि सेताम्मे फुल्छ सुनाखरी यसको छातीमा। माना जीवन जहिले बासन्तीमय हुन्छ। लाग्छ जीवन जहिले सुखद हुन्छ। हिउँदभरि दिनभरि उडिरहन्छ जोडी बेसारहरू। यही भिरको वरिपरि सायद ती प्रेमले उछालिँदा हुन्छन् सधैँ। जिन्दगी भनेको दुःखमा झनै मजाको हुन्छ। लाग्छ उँभौले यामभरि भिर कौथलीहरू रमाउँछन् यही भिरमा। ती तिरतिर आउँछन् भाका हाल्दै गाउँछन् नाच्छन् कठै। उँधौले याममा भने न त तिनको गीत सुनिन्छ न त कुनै साक्षीमय सादृश्यता नै पाइन्छ। रातमा भने होचिल कराउँछ भिरमा। गाउँभरिका केटाकेटीहरूलाई डरसरी बनाउँदै। असार साउनको हुस्सु लाग्दा थिबिकमा छोरीले रुन्छे उस्तै बिरही भाका। त्यही भाकालाई गाउँलेहरू भन्छन् दमिनीको सेहे। रुन्छ यो भिरमा 4 वर्ष अघि। भिरको फेद हुँदै नापियो लेगुवादेखि चकेवा जोड्ने सडक आउने भयो गाउँमा। नयाँ सपना थपियो। नयाँ संस्कारको सुरुवात भयो। नयाँ अङ्कल बाजेहरू पनि जन्मिए थुप्रै। कुरा भए यसरी
ढेकी नुन खेप्नु झर्नु पर्दैन बेलटार, चतराको लागि कोस्नु पर्दैन ढाकलको खकन, पुग्नु पर्दैन हिरे, खानु पर्दैन खच्चर नै गनाउने चामल, घरमुनि बाटैमा आइपुग्नेछ ट्रक चढेर प्याकेटको नुन, भुटचोक र अञ्चल टाढामै आइपुग्नेछ तेल चिनी चामल, गाडी चढेर सस्तैमा पाइनेछ सामान। समूह समूह बनाइयो सडक खन्नेहरूको, बनपाला समूह बन्यो। बनपाला समूहमा परे माझ खर्कका मान्छेहरू, गाउँका मान्छेहरू ओइरेर सडक खन्न बारीको कान्ला छाडे। गाउँलेहरूले फोरिन थाले चट्टानहरू, लगाइन थाले तारजाली युक्त पर्खालहरू, भिरपहराहरू सम्झाइन थाले। अब कुरो उहिल्लैको हो। सुके दमाईको बिहे गरेको ठ्याक्कै महिना दिन पुग्यो। घोडा छाँदेर आइपुगे काजी काली बहादुर अर्थात् बस्नेत काजी। जदौ गरे सुकेले हपार्यो दमिनीलाई, दमीको शिर छोपी मजेत्रोले गरी दण्डवत काजीलाई। उसै गरी धनुष आकारमा मजेत्रो खोल्छस् कि गर्जिए काजी। मालिकको आदेश सिरोपन भयो भर्खरकी दुलै, बरबराउँदी उसै उसै पुष्ट ज्यान कदकी हिस्सी परेकी, उसै उसै गोरी मिरमिराउँदा आँखा उसै उसै। मनको बेचौनीले छोपिहाल्यो काजीलाई, सम्झे आफ्नै 2 बच्चाकी आमा गजिनीलाई। हाहाकार लाग्दो स्याप्प परेको शरीर, ठुङ्ग उडेको अनुहार लागे उसै काली। सोचिहाले छेत्रिनी चाहिँ धमिनी जस्तो राम्रै रहेछस् बाहुनी जस्ती भने काजीले। बोले उनको सौन्दर्य चेत हेरे सुकेलाई, जिङ्रिङ्गको टिकलाग्दा आँखा चुस्स परेको हड्डी र छाला मात्रै, नामै त सुके। सुके नासले नै खाइ मारे जस्तो धपेटे सुकेलाई। लक्षिनकी रहेछ गरी खा। मालिक फेरि जदौ चढायो सुकेले, असुन आउँदो महिनासम्म थाम्दिन्छु, उबेला चाहिँ फरक नपरोस्। मालिकको जय होस्। जसो जसो सुके उसै उसो गरी दमिनीले। काजीले करेली ताने, सठ्याए घोडाको पिडुलामा। बेगियो घोडा, महिना पुग्यो आइपुगे उसरी नै काजी। हंसले ठाउँ छोड्यो सुकेको त्यसै। सिधा नजर गर्न सकेन त्यसले, शिर झुकायो, साष्टाङ्ग भयो, भन्यो मालिक जदौ। भाका त मार्दैनस् होला, काजीले ठुलै स्वर गरिहाले। ला सासै रोकियो कि कसो, घाँटी लाग्यो वाक्की फुटेन, भुइँतिर मात्रै घोसे मुन्टो भइरह्यो सुके। के हो बोल्दैनस्? मालिक बल गर्यो सुकेले, स्वर काप्यो त्यसको। के हो भन्? यो महिना पुनः थामी। के भनिस् रे? एकाएक सट्याइ हाले काजीले, ओर्लिए घोडाबाट हाने लात। रुकै भयो सुके, थचक्कै बस्यो। थपे त्यहीमाथि काजीले भने, ढाँटी खान पल्केको बैगुनी। मालिक ज्यान बचोस् लोग्नेको मायाले हेरिकै भई दमिनी आई अगाडि 10 औँला जोडी। थर्र काप्यो त्यसको शरीर, बिन्ती बिसाई। आउँदो महिना फरक पर्दैन मालिक। लौ त तैले भन्छिस् भने थामिए काजी। चढे घोडामाथि, धानी करेली, तिर्खालु आँखा पारे दमिनीतिर। गर्जिए दमिनीलाई, आइमाईको वचन हो थामिदिन्छु यो महिना, फरक मात्रै पारेस्, मैले जानेको छु। कटट दाँत किटे काजीले, रिसले ओठ थरथरायो तिनको। सट्टाए घोडाको पिडुलामा गए काजी। भोलिपल्ट भालेको पहिलो डाकमै सुकेले घर छोड्यो दमिनीको भरमा। रेड थमायो सास्नीको थाप्लोमा। महिना पुग्नै लाग्यो, फर्किन सुके, आएन कुनै खबर। आतेशको भुमरी चल्यो मनभरि, हुटुटी बढ्यो, बेडङ्गको त्रास जागियो, हरायो निद्रा, भाग्यो सपना। विपनाले कोतर्न थाल्यो, चहराउन थाल्यो, चरक चरक थाक्दै आई दमिनी। नौनारी गल्दै आए त्यसका, ठ्याक्कै पुग्यो महिना। घोडाको टाप बजिहाल्यो आँगनमा, थरथराउँदै आँगनमा आई दमिनी गरी जदौ। वचनको पक्की होलिस काजीले हाने तीर, लाग्यो र रोपियो दमिनीको मुटुमै। रगेटियो झन्झन, थङ्किलो भई आफै भित्र, बोली फुटेन, खुलेन आवाजको बन्द ढोका। अभाग कोप्टो परिरही। ओर्लिए काजी, उठाएका मिनीको मजेत्रो समाए चिउडोमा, सिधा पारे दमिनीको अनुहार। कठै बग्दै रहेछि दमिनी, नरो नरो। काजी कोमल भए, लेफ्राए ओठ, भने थाम्दिन्छु अझै 1 महिना। मालिक स्याक्क गरेर रोइ दमिनी। महान आनन्दको सीमा फैलियो, चरणमा परि दमिनी। उठाए काजीले, समाते हात दमिनीको, ताने आफूतिर जोडले, मामा लिक। थरथराई दमिनी। घिसारे काजीले लगे भित्र, ठुने ढोकाभित्रबाट चिच्याई दमिनी। तर सुनेन कसैले, बुढो आँगनको घोडा चाहिँ जोड जोडले हिँडिन आयो। त्यही रात घरमाथिको भिरबाट फाल हानी दमिनीले। उसैको सम्झनामा भनिन्छ दमिनी फिर। झप्पल ल्याउ छप्पल, ढुङ्गोमाथि चढ्दा चढ्दै चर्को सुरमा करायो धौले कान्छो। होसले पसै कान्छा, कराई लच्छी, नकरा नकरा टोपोमै पुगिसकेको थियो कान्छो। ठिङ्ग उभियो कान्छो, हेर्यो सिधै तल,
दमाई गाउँमा पत्रै पत्र ढुङ्गा खपिएका जस्ता काल्ने फोक्टाहरू मात्रै छन्। फोक्टा भन्दा काल्नाहरू अग्ला छन्। हल्कहरू छिर्नलाई हम्मे हम्मे पर्छ। बस्तीदेखि दायाँपट्टि छ फाँटिलो खेत। खेत उनै नन्दकुमार अध्यक्षको हो। 5 घर मध्ये 4 घर दमाईहरूले अधिया कमाउँछन्। खेतकै करामा दमाई बस्तीका घरहरू भन्दा अग्ला जोडी किन्यु छन्। त्यहीँनिरको विभेदले मन अमिलो गरायो। जसक्क दुख्यो कान्छो त्यही बेला करायो हवाईजहाज। हेर्यो आकाशतिर जाँदै थियो पूर्वतिर बेगिएर। झण्डै धर्मरायो कान्छो दहरो गरी टेक्यो भैतालाले। कम्मरमा हात राख्यो मुन्टो हल्लाउँदै सुसेल्न थाल्यो उही भाका। कोही चाहिँ भने जहाजमा सरर, कोही चाहिँ भने पसिना तरर हाम्रो नेपालमा। जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। कोही त भने पसिना तरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। कोहीको लुगा बत्तुले बालेको, कोहीको लुगा 12 ठाउँ टालेको हाम्रो नेपालमा। कोहीको लुगा 12 ठाउँ टालेको, कोहीको लुगा 12 ठाउँ टालेको हाम्रो नेपालमा। कोहीको घरमा डाक्टरको चाकरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। कोही त मर्छन् अस्पताल नहेरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। अझ हेर न, मन थाम्न सकिन लच्छीले हेरी ढुङ्गोको टुप्पोतिर। खाकीको हाफ प्यान्ट अंग्रंग परेको, पसिना र धुलोले बराबर मैलिएको उस्तै मैलो कमिज, कुमकुममा फाटेको अनुहारै ढाक्ने दारी जुङ्गा झिङ्रिङ ठडिएका कपालहरू, घामले डढेर कालो भइसकेको हातखुट्टाको छाला। दुःखको कुनै पहाड थियो कान्छो। मन चसक्क दुख्यो मायाले भरिएर उसै उसै फतक्क भइलच्छी भनी होस घर भन्दै छु है काल्ला सिंहले। नकरा न कान्छो ससँग भयो। थोरै चिसो पस्यो मनमा। मायालु हेर्यो लच्छीलाई। कालो ब्लाउज र खरानी रङको दोस्रै फुस्रै लुङ्गी लगाएकी, कपालमा स्कार्फ बाँधेकी, गोरो बडलाई घामले खाँदै लगेको अनुहार फरफराउँदा आँखी भाउ तर टिल्टिलाउँदा आँखा, सप्लेटी ओठ तर फुङ्ग उड्दै गरेका। हाहाकार मचियो छेडमै तर तुरुन्तै जाग्यो दम्मेलो मान्छे। रफाफमा भन्यो कान्छोले, यो ढुङ्गाले ज्यान खाँदैन मेरो, बाँच्छु अझै 2 20। गैतीपन बजाउ है त्यसका बाजेलाई। देउगढ चढ्यो 4 पाउ टेक्दै। त्यही बेला चढ्यो एक सरको बतास। फरफरायो त्यसको कमिज, फरफरायो गाउँभरिका ठूला बडा बनाउँदाहरूको आँगनमा फरफराइरहेको पार्टीको झण्डा जस्तो फरफरायो द्वार द्वार गरेर। देउगढ पुग्यो टुप्पोमा। सुसिलियो त्यसको सुइय। होसकरै साथी हो रामे माइलाले एक बेल्चा गेगर फाले। मसिना आँखा छन् तिनका। बारम्बार झिमिक झिमिक पारिरहन्छन्। फेरि झिमिक झिमिक गरे। पछि पसिना दौराको फेरले भने ढुङ्गा नाथेको भर हुँदैन। तल बस्नेले चाहिँ अडेसो हेरै खासाको ट्राउजर थोरै उभियो सुर्कियो। सुमकुमारले पछ्यायो देउगढलाई। भन्यो के हो त्यही त पढ। टोटेलले धुलो सरीको हात टकटकाए। बायाँ कानमाथि उक्रिएको ढाका टोपी फुकाले। कन्याई कपाल फुर्र उड्दै खसे चायाका धुलाहरू। कालो अस्कोटको कुमभरि अघि नै थिए उसै धुलै मैला थपियो चाया। देखियो सेतामे हिउँ परेको पहाड जस्तो। भने पूर्ण टोटेलले दशा भन्ने बाजा बजाउँदै आउँदैन भन्छ। असदी रहेछ चटपटाउँदैन पुनपो। रामे माइलाले अलिक कसिलो गरी बाँधे पेटी। घाँटीको मैलो माडे लपक लपक। एक पिरी निकाले जेठी औँला र बुढी औँलाले चेपेर फाले। जेठी औँलाले फित्कौले हानेर भने हड्डी नै गालिसक्यो है अब त। 12वटा छिनो खाइसक्यो। असारेको हाँगो छाँच्दै थिए जयकुमार। त्यत्तिकै छाडे हेरे भिरतिर। उही दमिनी भिर। अहो अर्कै अजङ्गको लाग्यो मनमा। कसरी भत्काउने होला, गाह्रो छ गाँठे। हेरे ढुङ्गोलाई फेरिसक्नुलाई उसै एमराज छ। थपे तिनले 3 दिन भइसक्यो जिउका त्यो। हिम्मरले पन फोर्न सके जेमराजको खप्पर। देउगढ झरे उफ्रेर रिसभरिको आँखाले हेर्यो ढुङ्गोलाई। भोकमा आइहाल्यो। छेवैको डोकोलाई हात्तीछाप चप्पलको 1 लात बजायो। भन्यो ज्यात्रोपन कस्तो त हौ। डोकोले 2 बल्ड्याङ खायो। ठेलाबाट
माटो घोप्ट्याउँदै थिए कान्छी माया। ढोको पुग्यो कान्छी मायाकी खुट्टानेर थरङ्ग भई छोडिदिई ठेला लडी झर्यो डिलमुनि। धनरङ्ग गर्यो ठेलाले लडी झर्नुको आत्मकथा। फुत्रुकै उफ्रेर झरी कान्छी माया। कुनै गोवर्धन पर्वत थिएन त्यो। कान्छी मायाले जुरुकै उचाली ठेला राखी डिलमाथि आई। माथि कुर्ताको फेरमा झुन्डेका सुकेका झ्यासहरू फाली कान्छी मायाले मन खिन्न पारी ढुङ्गोलाई हेरी हताश जस्तोमा भनी गाल्ने भो यसैले यो पालापन जोबारीले नै उछेल्ने भो। पिनारको फुन आउँदैछ राधे फेर भनी खुसेले। सालिमोर सरीको माटोको डल्लो रहेछ खुट्टैले ठेलेर अलि पर पन्छाई कम्मरको सल कोसिलो गरी बाँधी भनी देखौँला फारेको कमाको पहिले जस्तो। साँच्चै नामदाङ लुङले त सुँगुरै हानेछ नि। हेरिहाङले खन्दै गरेको कोदालो रोकियो। एडिडियास ट्राउजरको बाहिरबाट छेपारी कन्यायो भन्यो गिर मात्रै 18 थियो रे। खै त हाम्रो चाहिँ कुरा मात्रै। रत्नाले छेपारी भन्दा अलि उँभो सारी लुङ्गी भनी कसैको ह्याउ पुग्ने होइन। पछि हान्नुपर्छ कान्छी। देउगनले ज्याकेट फुकाएर भित्तातिर फाल्यो भन्यो ह्याउ नभएको होइन हान्ने त हान्ने। मालपो कसकोमा छ सिनोको झोला भित्तातिर सार्दै सोधे जयकुमारले। छ एक ठाउँ। देउगनले ढुङ्गोतिर हेर्यो कहतार्यो मार्यो भन्यो पहिले चाहिँ यही चेम्राजलाई ठेगान लाउँ भन्दा पो मैले त आगै लाउँ भने कि नि कसैले सुन्ने होइन। लच्छीले यसका फुकाली कपाल केही अस्त्रल भयो सम्हाल्दै भनी सबैको आफ्नै कुरा। लुभो माइदी बुद्रुक्क उफ्रेर लच्छीकै छेउमा झर्यो कान्छो। त्यही बेला के गर्छ है असत्ती। लच्छी थङ्रङ्गै भई हठातमै पछि हटी फेरि कपाल हावामा छिरोली भनी लच्छीले सात्तै खायो। केले बाल्ने नि कसले दिन्छ दाउरा। कान्छोले आँखाकै भाकामा तिर हान्यो लच्छीलाई भन्यो तेरो जेठाजुको उति सवारी छैन क्यारे। जे पायो त्यही नबन है। लच्छी थोरै रिसाई हात उठाएकी थिए कान्छोलाई तर्साउन थामी कपालमै लगेर चुल्ठो पार्दै भनी राम्रो मुखले भने सबैले दिन्छ। नापो कान्छोले पत्याएन। गाउँकै विकास हुने हो किन दिँदैन। लच्छीले गोतामे कान्छालाई हेरी भनी काकाकै बाँसकारी सुकेर पटेर भएको छ दिनुहुन्न त काका। रात माटे जेठाको उस्तै छ नन्देले पन फाँडी लगे हुन्थ्यो भन्थ्यो अरे किन दिँदैन चुप लाग्नै भने जयकुमारले। कान्छोको छेउनेरै उत्तानो लडिरहेको ठेला गाडालाई ओङ्लाए भने कान्छा त्यो पाङ्ग्रेलाई यता लगाएर त लुफो नपत्याउ। कान्छोले आफैतिर लोप पार्यो। ठेलालाई जयकुमारतिर अचेट्यो भन्यो कल्ली भन्दा नन्देले। स्कुलको पैसा सक्नेले कुलोको पैसा सक्नेले वनको पैसा सक्नेले अब त्यतिकै दिन्छ अनि डढाउलास। यो ढुङ्गा र नन्दे उस्तै हो माइली पगाल्नै इसारो कुरा त मन खाने नै गरिस्। कान्छोको कुरो मनासिबै लाग्यो लच्छीलाई। स्कापमा लगेको धुलो र पतिङ्गा टकटकाई भनी गाडी आए उल्लाई नि हुने हो मागे किन दिँदैन होला र खुत्तियो दिन्छ तेरो पहिले के भनिसले डाँठे। एकाएक छेउको ढुङ्गो टिपी लच्छीले मुख चाहिँ सम्हालै कान्छा। हठात हातको बेल्चा खस्यो भुइँमा। अघिल्तिर आएको एक लाच्छा कपाललाई पछिल्तिर लगी हान्दिमाले भनी ओरफर पन हेर चुप भयो कान्छो। हातको ढुङ्गो त्यत्तिकै छाडिदिई लच्छीले फेरि यो स्थिति खन्नु छ भविष्यको राजमार्ग फोर्नै छ भिर जस्तै अजङ्गको ढुङ्गो। सबैले सम्हाले आफ्नो काम। ढुङ्गामाथि निरन्तर बजारिएछ पल गैतिर हेम्बर छासिए असारेका हाँगा र जराहरू खोस्रिए पत्रे चट्टान फालिए गेगर र माटो। धमाधम चल्न थाल्यो पाखुरीको बल तात्यो निरन्तर बिना प्रभा। अघि बढ्दै गयो पसिनाको जङ्ग चलिरह्यो निरन्तर तर किञ्चित चलेन छासछुसको सम्मास समेत। कान्छालाई देउ त जाँड भरेको सिल्भरे बटुको लच्छीको अघि राखिदिए हान्तिमाले आफै तानुस मुर्दारले ठुस्स परेर लच्छी उता फर्की। त कुछेत्नीले दिनु पनि परेको छैन। कान्छोले बटुको आफै तान्यो मिलिकमै के भनिश्री डाँठे। छेउको बेल्चा टिपेर जुरुकै उठी लच्छी भनी मर्ला सही यही बेल्चाले। ए रोकै जयकुमारले खुसी बेल्चा हान्छस् बाउको छोरी होस् भने लुहान। कान्छोले गर्दन नै थाम्यो। लुभो भो रत्नाले कान्छोलाई तानी आफूतिर। कान्छो हुत्तियो लपकै टाँसिन पुग्यो रत्नामै पलमै छुट्टियो। कान राता भए त्यसका होइन तिमीहरू के भएको पेर्दै गरेको पाते बिलीलाई कानमा सिउरिए कामे माइलाले भने एउटै टिममा पनि यसो गरेर कसरी हुन्छ गाँठे। यही मुर्दा त हुने काका। लच्छीले छड्के आँखा मारी कान्छोलाई। रत्नासँग कान्छो टाँसिन पुगेको त्यो पल कसैको डाले गलायो अलिकता। बसी थचक्क भने मैले त हुन्छ कि हातै बनायो कान्छोले। कान्छा खोजिस् त उठी हान्दिमा
माफाउ फुपू कान्छो थसकी बस्यो कानै समाएर उठोस् नै गोरुलाजै गरेर। मलाई होइन उनलाई ओठले सङ्केत गरेर लच्छीतिर देखाई हाङ्तीमाले। पर्दैन फुपू सनक्क सन्की लच्छी। अलि परको पातलोको ओसिलो छाएर सियाल लिएर गई। भित्तोमा अडेसिँदै टुचुक्क बसी भुइँमा मनमा एक प्रकारको उछेलन पलायो। एक फोक विस्मृत, एक फोक घृणा, एक फोक तिस्कार अथवा अनेकन निस्पन्दनताहरू उछालिए। आवेग तै थियो होला फुत्तै आयो बाहिर। माया बिन रनकले तात्यो भई होला उस्तै। कान्छोलाई कड्के हेरी कान्छो उसरी नै टुक्रुक्क थियो भनी लच्छीले यो मुर्दारको किरी कसम नै कुरुक्कै पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गै सजिँदैन भनेसी बल्न गर माइली भन्यो कान्छोले। एकपटक जोडैले आँखा सन्कायो लच्छीलाई। अझै उल्याउने मन भन्यो सक्दिनस् यो बाङ्गो पुच्छरलाई। भो चुप लाग अब अघिको बेल्चा टिपी हाङ्तीमाले। मै चाहिँ यो समूहमा बस्न सक्दिन, यसले मलाई देखिसक्दैन भनी लच्छीले। सक्दिन भन्छस् फेरि बस्छस्, बुझि नसक्नु छ तेरो कुरा। कान्छोले झनै उल्यायो भन्यो गइहाल्नु नि बरु। बस्दिन हौ बस्दिन, साँच्चै बस्दिन आमा कसम बस्दिन। नबसी नबस, कसलाई सुनाउँछस् त। कान्छोले हातको धुलो फटकार्यो। हाफपेन्टको गोजीमा केही खोज्यो भन्यो नामलाल लुङ समूहमा जान्छु भनेको होइनस्, गइहाल अहिले नै। जहिले जाउँ जोसुकै जाउँ तँलाई के को खसखस। भयो अब दुइटै चुप लाग। बीचमा आए जयकुमार सम्झाए दुवैलाई एउटै समूहको मान्छे बाजो जुझो गरेर कहाँ हुन्छ। अरूले कति कमाइसकेको हाम्रो भने 5 उभो कहिल्यै चढेन। यही मुर्दार त उस्तै छ नि काका, मलाई त देखि सहँदैन। लच्छी भावुक भई त्यसको मन त्यसै बहलियो। हल्का बतासले स्पर्श गर्यो निधारमा। त्यही बेला प्रिय अनुभूतिले छपक्क भई ऊ छामी कपालमै रुन्चे स्वर निकाली अन्यासमै जहिले हेप्छ मलाई। माइली नरिसान चित्त नदुखा। कहीँको कठोर थिएन कान्छो। एक फाटक हृदय चिरियो त्यसको। फारियो च्यातिएर व्यतिरेकले। विनयले जित्यो पलमै रसाउन खोज्यो देह दुनियाँको मूल। अहिले पखिला चाहिँ भयो अवन्तिका टुसायो मायाको मुना। हाफपेन्टको गोजीमा केही खोज्यो भेटेन। गयो लच्छीको नजिकै झण्डै तिर्लिक्क भयो आँखामा। थाम्यो अञ्जुली भन्यो बरु एक खुराक लिन दिन्छु नि तलाई। अर्कोपट्टि फरकै भई लच्छीको कपालले एक सपको मार्यो कान्छोको अनुहार फरी। कपाल समाउँदै भनी लच्छीले खान आफै कति अर्काकै भर पर्छस्। त्यसो नभन माइली, नरम स्वर गर्यो कान्छोले। कपाल चाहिँ हलुङ्गो पार्न खोज्यो मनलाई, तर ओभानो भएन हार्दिकता, बरु हाँसोमा झन् पग्लियो आँसु नै भएर लच्छीको अगाडि गएर टुक्रुक्क बस्यो। दुवै हातले कन्पारो कन्यायो। फुर्र गर्दै झर्यो कपाल। झर्यो अलिकता धुलो सँगसँगै झर्यो थोरै दुःख। दायाँ हातलाई अञ्जली जस्तो बनाएर फैलायो लच्छीतिर। विनय भन्यो तैले देखे खाउँ लाग्छ, तेरै माया लाग्छ, तेरै दुःख जाग्छ मनभरि। उइस लच्छीले ओठ लेप्राई दुरुकै उठी बसेको ठाउँबाट हिँडी। देन माइली लच्छीको अगाडि ठिङ्गै उभिएर छेक्यो कान्छोले। दुवै हात फैलायो। थोरै निहुरेर लच्छी दायाँ छेउबाट उम्कन खोजी। उसरी नै लचक्क भएर छेक्यो कान्छोले। बायाँबाट फुत्कन खोजी लच्छी, त्यसै छेक्यो कान्छोले। एकछिन चर्यो छेका मारी। कान्छोले कानै समात्यो। उठबस नै गर्यो। भन्यो उपरान्त यस्तो गर्दिन, नरिसान, तपाईँ मेरो को छ र। हेर्न घिच्नु भनेपछि त चेप्रे पारी हाल्छ। पाल्टोबाट गोल्डेन स्टार खैनीको प्याकेट झिकी लच्छीले। एक खुराक झिकी र ओठपवित्र च्यापी भनी अबदेखि यसो गर्छस् कि गर्दैनस् पहिले भन्, अनि मात्रै दिन्छु। किरे फाफन गर्दिन तेरै कसम। लच्छीको सिरैमा हात राख्यो कान्छोले। खै छोड। कान्छोको हात हटाई लच्छीले खैनी दिई भने गरिस् भने चाहिँ कट्टी लीला नदेखा हौ। झर्कै स्वरमा च्याठी रत्ना धरो गरी पटुका कसी। त्यसले भने तिङमारको नाटक गर्ने थला होइन यो। तबै तारे थपिदी हाङ्तीमाले सकुल आँखालाई मिरिक्क गरी भनी ह्याउँछ भने घरजम गरी खाओ देखाओ, आशिकै दिउला। तैचुप मैचुप सर्र गरेर बतास चाल्यो बरु। कान्छोको कमिज मात्र फरफरी रह्यो। लच्छीको स्कर्ट बाहिरको कपाल मात्र खेलिरह्यो बतासमा। ह्याउँछ भने घरजम गरी खाओ देखाओ। हाङ्तीमाको कुरा कानमा रन्न भइरह्यो। रातभरि निद्रा लागेन धौले कान्छोलाई। यता फर्क्यो उता फर्क्यो, धेरै कुराहरू आए मनमा। झन्झन दुखाए तिनले। मन चिसो भयो। छातीमा घोच्यो। केही पसेर सम्झियो गङ्गालाई। सम्झियो एकाधे अति बताले छोपिएर
गोरी थिइन, गंगा काली थिए। देख्नेहरूको नजरमा जस्ती होस्, कान्छोको मन पर्नुमा राम्री थिए। दाँतहरू सेता र चम्किला थिए, त्यसका मन सफा थिए, सेता र चम्किला थिए। सतत कान्छोको हृदयकी थिए ऊ। सौतेनी आमाको कचकच र छोरी हुनाको भावहरूले बग्रेलती किचिएर हुर्किएकी थिए गंगा। उमेरले निगल्दै थियो 25। सानो भुजेलका 2 छोराहरू। जेठो घण्टे कोइला खाँद बसेको 13 वर्ष भइसक्यो, अत्तो पत्तो छैन, खुटखबर थिएन कुनै। जेठो भन्दा ठ्याक्कै 4 वर्षपछि जन्मेको हो धौले कान्छो। 32 वर्ष पुग्यो गएको महिना। धेरै पहिले आमा बितेकी, बाउ कमजोर भइसकेका थिए। एफाबासको चोया काट्थे, धाम्लो बाँड्थे, बेच्थे, सुख दुःख गर्जो टार्थे। त्यसपछि त सबै धार्नु पर्यो कान्छोले नै। दुःख नाथे जहिले बर्खे जरी, आरा तान्न, ढुङ्गो फोर्न, छानो छाउन, गाह्रो हाल्न, हली बाउसेर वा नुन ढाकर केहीमा कमी भएन कान्छो। धान्यो मोराले यत्रो समय र समाज। नजानी त बसेको हो कान्छो मोरो गंगाको मनमा। कहिले कुन्ने फ्यास्दै फुकायो पिरतीको गाँठो। पलकमै रानी भई होली गंगा। सुरु भयो जिन्दगीको गाडा तानिन। बिहे गरेको वर्ष दिनमै जन्मियो थोत्रे कान्छो। कान्छोको खुट्टुले भुइँ छोड्यो, मानौ रेनपान नै गर्यो। छाके पिच्छे काट्यो भाले, घडी पाला हेरेर नै नाम जुराइदिए ज्योतिषले। सबित खवास पुरानै काम थिए कान्छाका। हल गोरुले पुरा दिन जोत्नु पर्दैन थियो पाखोपारी। पुर्खौली थलो बच्चा स्याहार्दै गाडी मेली शक्ति गंगाले। एक्लै शक्ति त्यति त बिते 3वटा वर्षहरू यसै गरी। सडक आउने भयो, वनपाला समूहमा पर्यो कान्छो। काम फेरियो त्यसको। हिजोको आरावाल कान्छो भित्तो पहरो तान्छ तल्लीन भयो। गैती चप्पल हेम्मर सावेल औजार भए। हिजोका हली बाउसे पुनः त मजदुर भयो। एकादम नयाँ मजदुर भयो ऊ। घडीले ठिक 10 बजाउँदा हाजिर हुनै पर्थ्यो। साँझ 6 बज्दा बिदा हुन्थ्यो। यस्तो कि कहिल्यै नथाके जस्तो अजीबको जोश हुन्थ्यो काम गर्दा। दिनभरको 20 रुपियाँ मात्र ज्याला थापेको कान्छोको कथामा थापियो नयाँ आयाम। रोजगार समयसम्म बस्थ्यो मजैले। घर आइपुग्दा हात्ती ब्रान्डको चामल पाकिसकेको हुन्थ्यो। खच्चडले बोकी ल्याएको धनकुटा हिलेबाट। भाउ चाहिँ साह्रै महँगो, बोराको पर्थ्यो 2000। खाँदा खाँदै निन्द्राले झुमुमु छोपी ल्याउँथ्यो। थाकेको ज्यान नहो, शरीरले ओछ्यान खोजिहाल्थ्यो। ढल्कियो कि घोर्न थालिहाल्यो। परारको हिउँ सकिनै लाग्दा पातलेका पातहरू पाउलिँदै थिए। गुराँसका थुङ्गाहरू झरिसक्दै थिए, निख्रिँदै थिए बाटोमा। कहिलेदेखि हो थलिसकेकी रहेछ गंगा। बेथाले गालिसकेको रहेछ त्यसलाई। अघिल्लो बेलुका भने अलि बढी नै ज्वरो आइसकेको जस्तो लागेको हो। भोलिपल्ट बिहान उठ्न सकिन, अल्छी बढ्यो, भारी भयो ज्यान। घरि नघरि जाडोले काप्थी। बिस्तारै सुक्खा खोकी लाग्न थाल्यो। उरुती थपियो, हप्ता नाग्न आँटिसक्यो। कमी हुने छाँट आएन। बिस्तारै उठी एनामा हेरी। आँखाहरू पहेँला भइसकेका रहेछन्, अनुहार फोस्रो भइसकेको रहेछ। आफ्नै सास गनाउँथ्यो कस्तो कस्तो। डर लागेर आयो गंगालाई आफैसँग। सनै सनै मृत्युको तारो ताकियो मनमा। उताली ऊ कान्छोलाई देखाई भनी, कान्छा हेर्न, मेरो आँखा त बेसार जस्तो पो छ, के भन्छस् है? कान्छोले गंगाको दुवै आँखामा लोतीहरू फारेर हेर्यो। साँच्चै पहेँला भइसके रहेछन्। चलिहाल्यो आनी बतास। भन्यो, लौ देसालले खाइसकेछ। हाम्रो आमा पनि यस्तै बेथाले गएको। सम्झो आमालाई खान मन गर्दिन थिइन्। जाडो भयो, अल्छी लाग्छ मात्रै भन्थिन्। सुतिरहन्थिन्। यसो केही गर्थिन् कि लामो सुस्केर हालेर भनिहाल्थिन्, फतकै भए म। कहिले हो गंगाले एकपल्ट भने जस्तो लाग्छ। मेरै महिनावारी फेरि रोकियो। थाकेको ज्यान र निद्राको सुरुमा उस्तो ख्याल राखेन कान्छोले। महिना दिन नागिसक्यो। झन्झन जिम्लाउँदै आई। यस्तै भए कि हो पहिले? त्यस्तै होला ठान्यो कान्छोले। अझ कमजोर हुन थाली गंगा। कान्छो अतालियो, झारबुक गरायो, सेहे जागित र खेदायो। रातो भाले परेवाको बच्चा, कालो बोको भयभरको भाकल राख्थ्यो। कालो तिल, कालो मास, फूल फलेदा सिन्दुर, सुपारी सबै मनसायो। देवी देउराली थानकुल सबैको नाम जप्यो। गुहार माग्यो। विदेश मसान, काले मसान, खप्पर मुस्टे सबैलाई छेक्न चारै सुन बाँध्न लग्यो छात्रीलाई। हल्यो गाड्यो मूलढोका अघि। 20 को 19 भएन, बरु झन्झन साह्रो हुँदै गई गंगा। एक बिहान निकै हताश भयो कान्छो। गयो हेल्थ पोस्ट, ल्यायो अयव। छामछुम गरे अयवले। टिभी, जन्डिस, न्युमोनिया, खै के अनुमान गरे। बार्नुपर्ने भयो खानेकुरा। औषधिको रास दिए, लाइदिए सलाइन पानी। खाना खाएर कान्छो दगुरियो उही सडकको काममा। दिनको 300 कसो नकाट्ला। 1 मिनट काम
छोड्ने मन हुँदैन थियो। सानातिना कामका आँखै लाग्थेन। बानी परिसक्थ्यो ठुलै पहरो फोर्ने, ठुलै भित्तो सम्याउने, ठुलै बिटो सम्माउने। दगुर्नै पर्थ्यो, दगुरियो। टुङ्गो थिएन। कुनै पनि बेला केमा कुरा मिल्दैन। कामरेडहरूले काम बन्द गर्नु भन्ने उर्दी हालिहाल्थे। फेरि बेकामे भएर बस्नु पर्थ्यो महिनौसम्म। बेला न कुबेला तिनीले उर्दी हालिदिएर यत्रो वर्ष भइसक्यो। हिउँदोभरि हो काम गर्नुपर्ने, बर्खा लागिसक्यो। के को फुर्सद, गरिबको मुक्ति गर्ने भन्छन्, गरिबकै गाँस रोक्छन्। के हो कामरेडहरूलाई बुझिन सक्नु मनभरि थियो नि। आक्रोश त कसले बोक्ने, आँट गर्ने। लस्करै बन्दुक बोकेर आइपुग्छन्। बन्दुकको अगाडि कसको स्वर खुलोस्। खुम्बुवाललाई गाउँमा छिर्न नदिनु, पार्टीलाई त जति पनि सहयोग गर्छु कि भनेका थिए। अरे पछि त पार्टी पनि खुम्बुवानसँगै मिलेछ। सुरुवा के भन्थे त्यही पनि गरेका। अरे शालिग्राम सरले 2 ठुन्गा पारिए। लास उठाउने मान्छे धरी नपाएको झलझली छ आँखामा। लास गनाएर कस्तो 10 दिनसम्म। कान्छो आफै एकपल्ट जिरिङ्ग भयो। पछि उनीहरू नै आए। गाउँभरिका मान्छेलाई उर्दी हाले, आमसभा नै गरे। एकजनाले हाकाहाकी भने, मैले मारेको हो शालिग्रामलाई। कोही छ मलाई थुनाउने, जसले थुनाउने आँट गर्छ त्यसको पनि हाल यस्तै हुन्छ। कसैले सिधा नजर नगरेकै हुन्। यति हो, कामरेडहरूले गाउँमा होचो अर्केलो हुन चाहिँ दिएनन्, नगरेका पनि होइनन्। तपे बस्नेत उनै काली बहादुरका नाति, साह्रै रकमी। ब्याजको स्याजमा फेरि सरको ब्याज गर्ने। त्यसका तमसुकहरू सबै डढाइदिए, नत्र कसले तिर्न सक्थ्यो। खड्के गिरीले गाउँ छाड्यो, नत्र सार्की गाउँमा सार्कीहरूले के गरी खानु। ठेक्का बुझाउँदै हैरान, जसको जोत उसैको पोत ठिकै लागेको छ। मोटे जेठा र भक्ति माइलाको चकचकी सानो हुन्थेन। लुरुक्क परेका छन् दुवै। सदरमुकाममै बसे पनि नन्दे अध्यक्ष कस्तो बिरालो भएको छ। म्याउमाउ नै गर्छ, नत्र काँचै खान्थ्यो जसले। गाउँभरिका केटाहरू बेकामी थिए, अल्लादिन्थे, जाँड रक्सीमा मात्रै झुलिन्थे। देवगण, सोमकुमार, हरिहाङहरू तास जुवा भनेपछि हुरुक्कै त्यसैमा दिन कटाउँथे। तिनको मुखमा तासै कोची दिएपछि छाडेका छन्। कम्तीमा सडक खन्दैछन्। धेरै मनपर्छ, केहीमा अलि चित्त बुझ्दैन। त्यस्तै होला, सबै थोक राम्रो त के होला र संसारमा। कान्छोले चित्त बुझायो आफैसित। ठ्याक्कै 10 बजे पुग्यो कान्छो। आज 5 बजे नै बिदा भयो। लखतरान भएर फर्केको थियो। माउपथीका चल्लाहरू च्याउ ती कलाउँदै थिए। गोठमा गाईले दाम्लो छिनाउन खोज्दै थियो। टाट्ने कि काली दाम्लोमै बेरिरहेकी रहेछि। लत्रक थियो, थाकेर। मन उसै हताशमा थियो। पस्यो कोठामा। 4 वर्षे सबित आमालाई अगालो मारेर सुतिरहेको थियो। बाउ गरेका थिए डोको बुन्ने खेताला नन्देकै घरमा। कान्छोलाई देखेर किन हो सबित एक्कासी रोयो। कान्छोले थाम्यो गंगालाई। थरङ्गै भयो कान्छो। अघि नै चिसो भइसकेकी थिए गंगा। के गरौं भयो कान्छो। बेसरी कराउन खोज्यो, आवाज नै निस्केन। घाँटीमै गाँटो परेझै भयो। हृदय भारी भयो। रुन पनि सकेन त्यसले। भोलिपल्ट चिहानमा मट्टी दिँदा मात्रै बेसरी रोयो कान्छो। त्यति बेला पो बेडङ्गले धसारियो। आँखाभरिको अचरस आँसुलाई कमिजको फेरले पुस्दै चिहानमा हेरेर भन्यो, गंगा त मेरो दोस्रो आमा थिइस्, तैले पनि छाडिस। अब चाहिँ म साँच्चैको टुरा भएँ। अफसोस नसुन्ने भइसकेकी थिए गंगा। महान जिन्दगीको होमरत लिइएको थियो भने त्यहाँनिर थियो। विहङ्गम पीडाले लत्रक्क भयो त्यो। माटोको ढिस्कोले पुरिरहेको थियो गंगालाई चिहानमा। हो, माटोको ढिस्कोले पुरिरहेको थियो गंगालाई चिहानमा। कार्यक्रम स्रष्टा सर्जमा यतिन्जेल तपाईँ राजन मुकारुङको उपन्यास दमिनी भिरको वाचन सुन्दै हुनुहुन्थ्यो। यससँगै आजलाई स्रष्टा सर्जाको समय सकिसकेको छ। आगामी हप्ता दमिनी भिरको दोस्रो श्रृङ्खला लिएर उपस्थित हुनेछौं। कार्यक्रममा तपाईको कुनै प्रतिक्रिया छ भने हाम्रो ठेगाना सामाजिक रूपान्तरणका लागि साझा आवाज कार्यक्रम स्रष्टा सर्जा रेडियो सुनौल 87.8 मेगाहर्ज सुनौल 1 नवलपरासी, साथै हाम्रो फोन नम्बर 078 570 113 अनि 75 143 मा पनि फोन गरेर प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। र हाम्रो कार्यक्रमको इमेल ठेगाना srasta.srasta.ssrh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 
हवस् त यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। त्यसै गरी मसँगै पर्दापारीबाट सहयात्रा गर्नुभयो प्राविधिक मित्र हेमन्तजीलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम स्रष्टा सर्जा गद्यवाचक म जीवन न्यौपाने पनि कार्यक्रमबाट एक हप्तासम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि।